नमस्कार स्वागत गर्न चाहन्छु एकै बस्नेत युट्युब च्यानलमा र एकै बस्नेत युट्युब च्यानलमा चाहिँ म आज तपाईहरुको माझमा कृष्ण बस्नेत छु र तपाईहरुको माझमा आज चाहिँ मैले जुन हाम्रो किबोर्डमा हुन्छ नि फंक्सन की र त्यो फंक्सन कीहरुको बारेमा जानकारी दिन चाहन्छु म F1 देखि F12 सम्म हजुरहरुले पनि देख्नु भयो होला जुन हाम्रो ल्यापटप कम्प्युटरको स्क्रिनमा म देखाउने छु त्यसको काम के हो त भनेर तपाईहरुले किबोर्डहरुमा याद गर्नु भयो होला माथि F1 देखि F12 सम्मका F1 F2 F3 F5 के काम गर्छ यसले त्यो कामहरु म देखाउने छु र गरेर पनि म तपाईहरुलाई देखाउने छु र तपाईहरुले पनि यदि भिडियो मन पर्छ तपाईहरुलाई हैन तपाईहरुलाई काम लाग्छ भने तपाईहरुले भिडियो पुरा हेर्दै साथ दिनु होला र मन पर्यो भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला अब म सुरु गर्न गइरहेको छु तपाईहरुले देखिरहनु भएको छ जुन हाम्रो किबोर्ड भयो यो किबोर्डको चाहिँ यो किबोर्डमा हेर्नु होला किबोर्डमा चाहिँ F1 F2 F3 F4 F5 F6 यसरी देखेर तपाई सिरानमा किबोर्डको तपाईहरुले हेर्न सक्नुहुन्छ यिनीहरु काम के हो त हामी त्यो कामको बारेमा कुराकानी गर्छौं अब F1 सुरुमा हामी F1 रहेको छ F1 ले चाहिँ के काम गर्छ त F1 ले चाहिँ ओपन द हेल्प स्क्रिन फर अलमोस्ट एभ्री प्रोग्राम धेरै जस्तो प्रोग्रामहरुमा चाहिँ हाम्रो यसले चाहिँ के गर्छ भन्ने प्रोग्रामहरु कुनै प्रोग्राम ओपन गर्यौं अथवा कुनै पनि प्रोग्राममा चाहिँ के हेल्प लिनु पर्यो भने हेल्प अप्सन निकाल्ने काम यसले गर्छ हामी एकचोटी ट्राई गरी हेरौं F1 मैले प्रेस गरे F1 प्रेस गर्नेबित्तिकै त यसले हेल्प अप्सन निकाल्ने काम गर्छ र अर्को F2 छ F2 भनेको अलाउ यु टु रिनेम अ सिलेक्ट फाइल अर फोल्डर यदि हामीले कुनै पनि फोल्डरलाई क्लिक गर्यौं भने त्यहाँ चाहिँ के त त्यसको रिनेम अर्थात नाम चेन्ज गर्ने अप्सन त्यहाँ हुन सक्छ त्यसैगरी F3 रहेको छ F3 ले चाहिँ ओपन अ सर्च फिचर फर द एप्लिकेसन दैट इज एक्टिभ एट द मोमेन्ट यदि कुनै पनि हामी कुरा खोज्नु परेको छ यदि सर्च बक्स हाम्रो सर्च बार अथवा सर्च बक्स हाम्रो आएको छैन भने त्यस्तो कन्डिसनमा हामी F3 प्रेस गरेर सर्चको फिचर लिन सक्छौं त्यसैगरी F4 रहेको छ F4 मा चाहिँ हामी अल्ट प्लस F4 प्रेस गरेर चाहिँ ल्यापटपहरुलाई कम्प्युटरहरुलाई क्लोज गर्न सक्छौं साथै कुनै पनि विन्डोहरु यदि एक्टिभ भइराछ भने त्यो एक्टिभ भएको विन्डोहरुलाई पनि हामी क्लोज गर्नको लागि प्रयोग गर्छौं त्यसैगरी अर्को रहेको छ F5 र F5 ले चाहिँ के गर्छ भने F5 ले चाहिँ हामीलाई कुनै पनि प्रोग्रामहरुलाई अर्थात हाम्रो जुन विन्डो हुन्छ डकुमेन्ट मेनु विन्डोहरु हुन्छ हैन रिलोडेड पेजहरु गर्न अथवा रिफ्रेश गर्ने काम चाहिँ यो F5 ले गर्ने गर्छ allows you to refresh or reload the page or document menu window भनेको छ हामी पेजहरुलाई हैन पेजहरुको जुन रिलोड भइरा हुन्छ त्यसलाई चाहिँ रिफ्रेश गर्न सक्छौं यसको काम भयो त्यसैगरी F6 को काम भनेको move the cursor to the address bar in the most internet browser यसले चाहिँ F6 ले चाहिँ हाम्रो कर्सरलाई जुन इन्टरनेट ब्राउजरमा चाहिँ मुभ गर्ने काम गर्छ F6 ले त्यसैगरी रहेको छ F7 रहेको छ F7 ले चाहिँ युज टु स्पेल F7 ले चाहिँ हाम्रो जुन डकुमेन्टहरु माइक्रोसफ्ट बोर्डमा कुनै कुरा लेख्यौं त्यहाँ चाहिँ के त कुनै मिस्टेकहरु आयो भने हामी F7 प्रेस गरेर त्यो स्पेलिङ एन्ड ग्रामरहरु मिलाउन सक्छौं F8 ले चाहिँ हाम्रो जुन बुट मेनु हुन्छ जुन बुट मेनुहरु निकाल्न सक्छौं हाम्रो जुन कम्प्युटर टर्निङ अन गर्दा जुन कम्प्युटर हामी ओपन गर्छौं त्यो बेला चाहिँ हामी बुट मेनुहरु निकाल्न सक्छौं हेर्नुलाई यहाँ युज टु एक्सेस द बुट मेनु इन विन्डो व्हेन टर्निङ अन द कम्प्युटर भनेको छ त्यसै F9 रहेको छ F9 ले चाहिँ हाम्रो रिमोट सिलेक्ट आइटम अर्थात हामी चाहिँ यसले चाहिँ के गर्छ भने refresh a document in Microsoft Word and send and receive email in Outlook दिने काम गर्छ साथै रिमुभ गर्ने काम पनि गर्छ रिमुभ सिलेक्ट आइटमहरुलाई के त यसले रिमुभ गर्ने काम पनि गर्छ र अर्को F10 रहेको छ F10 ले चाहिँ राइट क्लिकको काम गर्छ जस्तो कुनै पनि बेला हाम्रो राइट क्लिकले काम नगरेको बेला माउसको कर्सरले काम नगरेको बेला हामी F10 शिफ्ट F10 प्रेस गरेर चाहिँ राइट क्लिकको कामहरु गर्न सक्छौं यदि कुनै एप्लिकेसनमा बसेका छौं भने र F11 ले चाहिँ हाम्रो कुनै पनि ब्राउजरहरु इन्टरनेट ब्राउजरहरु अथवा केही ब्राउजरहरु खुलेका छौं भने त्यसमा चाहिँ
एक्जिट गर्नु पर्यो होइन एक्जिट छ त्यसलाई चाहिँ फुल स्क्रिनमा देखाउनु पर्यो भने हामी F11 ले प्रेस गर्न सक्छौँ। त्यसरी F12 रहेको छ। F12 ले चाहिँ हाम्रो ओपन सेभ एज डायलग बक्स निकाल्नु पर्यो माइक्रोसफ्टबाट भने हामी F12 प्रेस गर्न सक्छौँ। हामी एकचोटि गरेर हेरौँ। सो म गर्छु एकचोटि। म यहाँ गुगल ब्राउजरमा गएँ। म चाहिँ ब्राउजरमा भन्दा नि म माइक्रोसफ्ट बोर्डमा गएँ र माइक्रोसफ्ट बोर्डमा गएर चाहिँ म के गर्छु, यहाँ गएर म F1 प्रेस गर्छु। F1 प्रेस गर्ने बित्तिकै यहाँ त एउटा हेल्प अप्सन आयो। यहाँ हामीले केही कुराहरू सहयोग माग्न सक्छौँ। केही कुरा समस्या आयो भने हामी एउटा केही सहयोगहरू F1 प्रेस गरेर लिन सक्छौँ। त्यसरी हाम्रो अर्को अप्सन रहेको छ F2 ले चाहिँ के गर्छ भने जस्तो मैले कुनै पनि फोल्डर अथवा फाइलमा बसेँ र F2 प्रेस गरिदियो भने त्यसले यहाँ रिनेमको अप्सन आयो। त्यहाँ तपाईँहरूले अर्को नाम दिन सक्नुहुन्छ। मैले यसरी रिनेम अप्सन आएर चाहिँ हामी कुनै पनि फोल्डर फाइलहरू डकुमेन्टहरूको चाहिँ नाम चेन्ज गर्न सक्छौँ। त्यसरी हामीसँग अर्को रहेको छ F3 चाहिँ हेर्नुहोस् होला, यसले चाहिँ सर्चिङ अप्सन निकाल्दिन्छ। जस्तै मैले यो यहाँ गएँ, म यहाँ चाहिँ के प्रेस गर्छु भन्दाखेरि F3 प्रेस गरिदिन्छु। F3 प्रेस गर्ने बित्तिकै के त यसले चाहिँ के गर्छ, सर्च मेनु निकाल्ने काम गर्छ। मैले F3 प्रेस गर्ने बित्तिकै यहाँ हेर्नु होला सर्च मेनु आयो माथि। तपाईँले केही कुरा सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ केही कम्प्युटर सर्च गरेँ भने सर्च गर्न सक्छु। मैले मेरो इन्टरनेट अलि एक्सेस छैन, इन्टरनेट यदि उपलब्ध नभएको कारणले गर्दाखेरि म त्यो चाहिँ भएको छैन। तपाईँहरूले प्र्याक्टिस गर्नु होला। त्यसै गरी हामीसँग छ अर्को अप्सन के भने F4 रहेको छ। F4 हेर्नु होला कति धेरै काम हुन्छ। F4 कुनै पनि तपाईँहरूले यदि जस्तो मैले नयाँ पेज ल्याएँ, यो पेजलाई मैले क्लोज एकचोटि गर्नुपर्ने के गर्छु, म अल्ट ट्याब प्रेस गरेँ भने हाम्रो पेज अटोमेटिक क्लोज भयो। अथवा अर्को यसको काम भनेको यदि अल्ट ट्याब प्रेस गर्नुभयो भने यहाँ सट डाउनको अप्सन आउँछ र तपाईँले इन्टर गर्नुभयो भने हाम्रो ल्यापटप कम्प्युटरहरू सट डाउन गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को हाम्रो अप्सन रहेको छ F6 हाइलाइट एड्रेस बार भनेको छ। यसले चाहिँ के गर्छ भने यदि एक्सेलहरूमा प्रयोग गर्नुहुन्छ भने तपाईँहरूको जुन एड्रेस हुन्छ माथि हाम्रो त्यो एड्रेस बारहरूलाई चाहिँ यसले हाइलाइट गर्ने काम गर्छ। तपाईँहरूले यदि प्र्याक्टिस गरेर गर्नु होला एक्सेलमा। र अर्को F7 रहेको छ। F7 ले चाहिँ के गर्छ भने जुन F7 छ, F7 ले चाहिँ हाम्रो कुनै पनि स्पेलिङहरू मिस्टेक छ। जस्तो मैले यहाँनिर मोमेन्ट लेखेको छु, यो मोमेन्टलाई चाहिँ म यहाँ हटाइदिएर मैले के गरेँ, यस्तो मात्र यसरी म F7 प्रेस गरिदिएँ भने यसले चाहिँ योसँग रिलेटेड शब्दहरू सजेस्ट गरिदियो हामीलाई। यहाँ मोमेन्ट MOMENT अटोमेटिक देखाइदियो। यसरी हामीले यदि स्पेलिङहरू मिस्टेक भयो भने यसरी हामी चेन्ज पनि गर्न सक्छौँ। यसरी मोमेन्ट बनाउन सक्छौँ। यो भयो। त्यसरी हामीसँग अर्को अप्सन रहेको छ F8 र बुट मेनु। यसले चाहिँ के गर्छ भने बुट मेनु निकाल्ने काम गर्छ। F8 ले यदि हाम्रो कम्प्युटर अन भएको बेलामा बुट मेनुको यदि टर्निङ हाम्रो कम्प्युटरले अफ गरेको अवस्थामा अहिले चाहिँ बुट मेनु निकाल्ने काम गर्छ। त्यसपछि हामीसँग अर्को अप्सन रहेको छ जुन चाहिँ रहेको छ F8 पछि के रहेको छ भने F9 रहेको छ। F9 यसले चाहिँ हेर्नु राइट क्लिक काम गर्छ। जस्तो मैले प्रेस एकछिन याद गर्नु होला तपाईँहरू, मैले यसरी राइट क्लिक माउसबाट राइट क्लिक गरेँ मैले सुरुमा। यहाँ पनि के त यसले राइट क्लिक गर्दाखेरि आउने अप्सनहरू देखाइदियो यहाँ। र मैले के गरेँ यहाँबाट सिफ्ट F10 प्रेस गरेँ भने सेम यसरी नै जस्तो मैले राइट क्लिक गरेर निकालेँ त्यस्तै अप्सनहरू यहाँ यसले निकालिदिन्छ। राइट क्लिकको काम चाहिँ यसले गर्ने गर्दछ। त्यसरी अर्को अप्सन रहेको छ F11 रहेको छ। हेर्नु होला F11 चाहिँ के गर्छ भने जुन हाम्रो ब्राउजरहरू हुन्छ ब्राउजरहरूको फुल स्क्रिन गर्ने काम गर्छ। जस्तै F11 प्रेस गरेँ मैले, हेर्नु होला यहाँ फुल स्क्रिन प्रेस F11 एक्जिट द फुल स्क्रिन भनेको चाहिँ हेर्नु होला फुल स्क्रिन भयो हाम्रो। यो फेरि F11 प्रेस गर्नु होला, नर्मल आयो, फेरि प्रेस गर्नु होला फुल स्क्रिन भयो। यसरी कुनै पनि ब्राउजरहरूलाई चाहिँ फुल स्क्रिन गर्ने काम गर्छ। र अर्को हामीसँग रहेको छ F12 रहेको छ। F12 ले चाहिँ के गर्छ भने यदि हामी कुनै पनि डकुमेन्टहरूलाई सेभ एज गर्नु पर्यो होइन, सेभ गर्नु पर्यो भने हामी डाइरेक्ट F12 प्रेस गरेर चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। F12 प्रेस गर्ने हेर्नु होला सेभ एज कोही एउटा डायल गएको आयो, यहाँबाट हामी डकुमेन्टलाई सेभ गर्न सक्छौँ, पासवर्ड राख्न सक्छौँ होइन, कुनै जुनसुकै फोल्डरमा लगेर हामी सेभ गर्न सक्छौँ यसरी। ओके, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, उचित सल्लाह सुझाव प्रतिक्रिया केही भएदेखि कमेन्टमा लेख्नु होला। र भिडियो मन पर्यो भने हामीले लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै भिडियो लिएर आउने बाचाको साथमा बिदा हुन्छु। हवस् त, नमस्कार।